नमस्कार दर्शकवृन्द, म मिन प्रकाश उप्रेती दक्षिण कोरियाबाट कोरिया सन्देश लिएर उपस्थित भएको छु। दर्शकवृन्द, दक्षिण कोरिया नेपालीहरूको आकर्षक गन्तव्य हो। रोजगारका लागि होस्, व्यवसायका लागि होस्, अध्ययन विषयका लागि होस्, नेपालीहरू दिन प्रतिदिन आउने क्रम बढ्दो छ। अहिले पछिल्लो समयमा इपिएस मार्फत भाषा परीक्षा पास गरेका नेपालीहरू यहाँ आउँदा लगभग नेपालीको संख्या 30,000 पुग्न जान्छ। नेपालीहरू बढी मात्रामा कोरिया प्रवेश गर्ने सँगसँगै यहाँ नेपालीहरूका समस्याहरू पनि जल्दो बल्दो रूपमा देखिन थालेका छन्। तिनै समस्याहरूमध्ये एक रहेको छ आत्महत्या। दर्शकवृन्द, दक्षिण कोरिया सङ्ख्यात्मक रूपमा हेर्दा विश्वमा छरिएका नेपालीहरूभन्दा सबैभन्दा बढी आत्महत्या गर्ने देश बन्दै गएको छ। त नेपालीहरूले कोरियामा किन गर्छन् त आत्महत्या? आफ्नो जीवनलाई किन त्याग्न चाहन्छन् त? यो सम्बन्धी जानकारी दिनका लागि आज म तपाईँ समक्ष उपस्थित भएको छु। त दर्शकवृन्द, नेपाली जनसमुदायको, कोरियामा रहेका नेपाली जनसमुदायको यो नेपालीले गर्ने आत्महत्याप्रति कस्तो छ त धारणा? किन गर्छन् त आत्महत्या? के भन्छन् त यहाँका जनसमुदायहरू? एकपल्ट मेरो विचारमा के लाग्छ भने आत्महत्या बढ्नुको कारण भनेको एउटा पारिवारिक बेमेल र दोस्रो कुरा आत्मबल कमजोर हुनु र आफूले सोचे जस्तो नहुनु, यिनै कारणहरू कोही अवस्थामा चाहिँ आफ्नो सोचाइ प्रतिकूलको अवस्था सिर्जना हुने र आत्मविश्वास कमजोर कुरा आत्मविश्वास कमजोर हुनु नै हो जस्तो लाग्छ। जहाँसम्म मलाई जुन हाम्रो नेपालका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू जुन सपना बोकेर आउनुभएको हुन्छ कोरिया भनेर, ठुलो सपना, कोरिया चाहिँ के हो, कोरियामा चाहिँ एकदमै के नै छ भनेर कमाउनको लागि धेरै ठुलो सपना बोकेर आउनुहुन्छ र उहाँहरूले चाहिँ त्यो सपना जुन बोकेर आउनुभएको छ त्यो चाहिँ उनीहरूको एक त पुरा पनि हुन सक्दैन र एउटा कम्पनीको जुन काम देखेर अनि कम्पनीको त्यहाँ कामदार उहाँ कोरियनहरूको त्यो टर्चर सुनेर उहाँहरूलाई चाहिँ एकदम दिमागले काम नगरेर कतिको घरको टेन्सन यता कम्पनीको टर्चरले गर्दाखेरि उहाँहरूले आत्महत्या गर्न बाध्यता नै हुनु। नाम जनक छेत्री, ठेगाना पर्वत, कोरियामा बढ्दो आत्महत्या, नेपालीहरू जुन आत्महत्या बढी मात्रामा गरिरहनु भएको छ, यहाँको विचारमा यो कारण के हो? तपाईँको घर परिवारदेखि बिछोड, त्यसपछि कुनै पनि विवाह नगरेको पुरुषहरू आएको छ भनेदेखि घरमा नेपालमा प्रेममा फसेको मान्छेहरू आत्मबल कमजोरको कारणले नै यस्तो गरेको हुन सक्छ जस्तो लाग्छ। त्यसलाई रोक्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यसको रोकथामको लागि भनेको हामीले चाहिँ नि परिवार यहाँ ल्याउनको लागि इपिएसबाट आउने कामदारलाई परिवार ल्याउनको लागि मना छ, रोकेको छ, त्यसलाई चाहिँ नै खुल्ला हुनुपर्छ भन्ने मलाई लाग्छ। हवस्, धन्यवाद। व्यक्तिगत विचारमा चाहिँ जहाँसम्म लाग्छ आत्महत्या बढ्नुको पछाडि एक त तपाईँको पहिलो कुरा म के भन्छु भन्दाखेरि पारिवारिक डिप्रेसन, पारिवारिकको जुन किसिमको तपाईँको एउटा समस्याले गर्दाखेरि, र दोस्रो कुरो भनेको जो व्यक्तिको आत्मबल कम छ जसले तपाईँको भोलिको दिनलाई सही तरिकाले निर्धारण गर्न सक्दैन र भोलि के गर्छु र के गर्न सक्छु भन्ने कुरो जुन व्यक्तिलाई तपाईँको निश्चित रूपमा थाहा हुँदैन त्यस्ता व्यक्तिहरूले विशेष रूपमा आत्महत्या गर्छ भन्ने मेरो विचार लाग्छ, मेरो व्यक्तिगत विचारमा चाहिँ। र यी समस्याहरूको हल गर्नको लागि मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ म के भन्छु भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई हामीले सही किसिमको सन्देश दियौँ र तिनीहरूलाई माया दियौँ र घर परिवारबाट चाहिँ हामीले सही किसिमको चाहिँ उनीहरूको एउटा जीवनमा परिवर्तन ल्याउनको लागि हामीले घर परिवारलाई पनि राम्रो किसिमको सल्लाह सुझाव दिनुपर्छ भन्ने चाहिँ मेरो विचार छ। यो अब आफ्नै पारिवारिकको कारण पनि हुनसक्छ, खोइ अब एउटा यो आफ्नो दिमाग मस्तिष्कले काम गर्न नसकेर गर्नुको कारण चाहिँ तपाईँको के हुनसक्छ जस्तो लाग्छ भन्दाखेरि मलाई
तपाईँको मान्छेको के हुन्छ भन्दाखेरि तपाईँको सोच्ने तरिका चाहिँ दुईवटा हुन्छ कि, एउटा मनले सोच्छ अर्को मस्तिष्कले सोच्छ। जो मान्छेको मन हाबी बढी हुन्छ नि त्यो मान्छेले नै आत्महत्या गर्छ कि जस्तो लाग्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि मान्छेले दिनमा चाहिँ हजारौँ कुराहरू पोजिटिभ कुराहरू सोच्छ र हजारौँ कुराहरू नेगेटिभ कुराहरू सोच्छ। जो मान्छेले बढी चाहिँ नेगेटिभ कुराहरू सोच्छ नि त्यो मान्छेले नै त्यो आत्महत्याको शिकार हुनुपर्छ कि जस्तो मलाई चाहिँ त्यस्तो हो। दर्शकवृन्द, दक्षिण कोरियामा रोजगार अनुमति प्रणाली इपिएस लागू भए यता मात्र 10 नेपालीहरूले आत्महत्याबाट ज्यान गुमाइसकेका छन् भने 100 मानसिक तनावमा गुज्रिएका छन्। कोरियामा गरिने कडा परिश्रम, साउको दबाव, नेपालीसँगै काम गर्ने कोरियनहरूको दबावका कारण बढी मात्रामा नेपालीहरूले डिप्रेसनको बाटो रोज्नु परेको देखिन्छ। त्यसै गरी उनीहरूलाई सँगै बस्ने साथीहरूको माया र आधार कम भएको देखिन्छ भने एक्लै बस्ने नेपालीहरू बढी तनावमा छटपटिएको देखिन्छ। त्यसैले हामीहरूले विदेश हिँड्नुभन्दा पहिला, रोजगारका लागि पाइला उचाल्नुभन्दा पहिला निश्चय रूपमा आत्मबल बढो दरो बनाएर विदेश हिँड्नुपर्ने आवश्यकता देखिएको छ भने ती कुराका निम्नीकरणका निम्ति, आत्महत्याका निम्नीकरणका निम्ति विशेष गरी कोरियाको हकमा कोरिया स्थित नेपाली दूतावासले दरो कदम चाल्नुपर्ने देखिएको छ, जो अहिलेसम्म गर्न सकेको छैन। त्यसैले दर्शकवृन्द, यहाँहरूलाई यस्ता विभिन्न जानकारीहरू कोरिया सन्देश मार्फत दिने बाचा गर्दै अहिले म बिदा चाहन्छु। क्यामराम्यान राजु सन्तोषी थापाका साथमा म भीम प्रकाश उप्रेतीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।